ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दर्शकवृन्द नमस्कार। टेलिभिजन को पर्दामा ओंकार संचार ओंकार ध्वनि को प्रतीक्षा गरिरहनु भएका तमाम दर्शकवृन्दहरुको लागि ओंकार संचार अभियान को विशेष प्रस्तुतिमा देशका कुना कुनामा भइरहेका धार्मिक आध्यात्मिक गतिविधिका विविध जानकारीको साथमा कार्यक्रम ओंकार ध्वनि लिएर यहाँहरूको टेलिभिजन सेटमा निरन्तर उपस्थित हुने क्रममा आजको यो बिहानीमा पनि उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ओंकार संचार ओंकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भोलि आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने क्रममा देशका विभिन्न क्षेत्रहरूमा भक्ति अनुष्ठान हुने गर्दछ। यसै क्रममा काभ्रे जिल्ला धुलिखेल नगरपालिका वडा नम्बर 9 मिलनचोक निवासी मदन बजगाईज्यूको निवासमा पूजनीय पिता श्री परमधामवासी मोहनलाल बजगाईज्यूको प्रथम पुण्यतिथिको अवसरमा श्री तारतम सागर कृष्ण कथाको साप्ताहिक ज्ञान तथा भक्ति यज्ञ सम्पन्न भएको छ। कार्यक्रममा विशिष्ट विद्वान व्यक्तित्व पूज्य स्वामी श्री 108 लक्ष्मण देवजी महाराज तथा श्रीमद् भागवत कथाकार शास्त्री श्री प्रहलाद नेउपानेज्यूको मुखारविन्दबाट श्रीकृष्ण कथा वाचन गर्नुभएको थियो। कार्यक्रममा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। कार्यक्रमको छैटौँ दिन बेलुकी ठिक 7 बजे लागपत्ती बालिएको थियो। उक्त दिन स्थानीयहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। यस भक्ति अनुष्ठानका आयोजनकर्ता आदरणीय दिदी श्यामा कुमारी बजगाईज्यू, बिनाजु कृष्ण श्रेष्ठ श्रीकृष्ण श्रेष्ठज्यू, दाई मदन बजगाईज्यू लगायत सकल परिवार, यस रात्रिकालीन बेलामा समुपस्थित सद्धर्म प्राण सद्धर्म भूषण शिरोमणि सम्पूर्ण भक्तिमती माताजीहरू, पिताजीहरू, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई सभक्ति सप्रेम प्रणाम गर्दछु। म गादला बिछ्याउता रात गई सुवानो क्यारे, ओछ्यान लगाउँदा लगाउँदै उज्यालो भयो अरे, अब कहिले सुत्ने, कृष्ण कन्हैयालाल लगे। यसभित्र धेरै ठुलो रहस्य छ है, हेर्नुहोस् बुझ्यो भने, ओछ्यान लाउँदा लाउँदै रात बित्यो, अब सुत्न चाहिँ कहिले, भोलि बिहान त काम गर्न थाल्नुपर्छ। हो, गरौँला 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 भन्दा भन्दै मायाको डस्ना बिछ्याउँदा बिछ्याउँदै मायाको बिस्तारा विस्तार गर्दा गर्दै जीवन सकियो, ढिला भयो, अब कहिले गर्ने। त्यसै कारणले मृत्युभन्दा अब मर्नुभन्दा पूर्व नै परमात्माको धाममा जानको लागि सम्पूर्ण तयारी। महाराजजीले एउटा उदाहरण दिनुभएको थियो, एउटा राजाको र भेडा गोठालेको, तिमीभन्दा पनि मूर्ख कोही मिल्यो भने यो सिक्री उसलाई दिनुभन्दा राजालाई भेट्न जाँदा यात्रामा निक्लिने कुरो गरे उनले। यात्रामा त धेरै सामग्री चाहिन्छ, बेड विस्ताराहरू चाहिन्छ, लगेजहरू चाहिन्छ, केही नदेख्दा खै त तयारी त छैन, कसरी तपाईँ यात्रामा जाने भन्दा, अरे मूर्ख तिमी अझै मूर्खै छौ, मैले त्यतिखेर मूर्ख भनेको थिएँ, अझै मूर्खै रहेछौ तिमी त, यो भारततिरको यात्रा हो, तीर्थयात्रा हो, हरिद्वारतिर जाने यात्रा हो, देवघाटतिरको यात्रा हो, यो त कहिल्यै नफर्किने यात्रामा जाँदैछु म। अँ सरकार, त्यही त म हजुरको मुखबाट सुन्न चाहँदै थिएँ, संसारको यात्रा गर्दा त सम्पूर्ण तयारी चाहिन्छ, कति जोड कपडा लाने, कति खर्च लाने, कति के खाने, कहाँ बस्ने, सारा त्यो तयारी नभए हामी घरबाट बाहिर निस्किँदैनौँ। अनि हजुर संसार छोडेर अर्कै लामो यात्रातर्फ जाँदै हुन्छ, कति छ तयारी, भजन भक्ति कति छ, त्यो त छैन। सिक्री उतारै लगाइदियो, किन लगाएको भन्दा, तिमीभन्दा मूर्ख जो महामूर्ख मिल्छ उसैलाई लगाउनु भनेको थियो, आज मेरो जीवनमा पहिलो यस्तो मूर्ख मिल्यो, लगाइदिएँ तपाईँलाई, सुनेको थियौँ नि हामीले दिउँसो, किनभने आफ्नो गन्तव्य स्थान गन्तव्य तयार नगर्ने यो धरतीको महामूर्ख हो, किनकि यो घर हाम्रो होइन, यो शरीर पनि हाम्रो होइन,
शरीर संसारमा छोड्नुपर्छ, घर संसारमा छोड्नुपर्छ। जसरी हजुर हामी यो रात्रिकालीन बेलामा जहाँ जहाँबाट आएका छौँ हामी त्यहीँ त्यहीँ जाँदैनौँ हो र, के हो जान्छौ नि कि जाँदैनौ? सबैले भने होइन कि क्या हो, आवाज अलिक कम आयो कि जाँदैनौ? हामी जाँदा घरबाट आएको हजुर जानुपर्छ नि होइन? सबैलाई कहाँ हाम्रो मदन दाईले पाल्न सक्नुहुन्छ त, सबले जानुपर्छ आफ्नो आफ्नो घरमा, परेन त आमा पर दाईहरू परेन पर। हामी जहाँ जहाँबाट आएका छौँ त्यहीँ त्यहीँ जान्छौँ नि हो कि होइन? अहिले सुत्ने बेलामा त सबै आफ्नो आफ्नो घरै जान्छ जस्तो भयो नि। पानी ट्याङ्कीपट्टिको मान्छे, पानी ट्याङ्की यता होइन, पानी ट्याङ्कीपट्टिको मान्छे भन्ज्याङतिर गयो भने सुत्न पाउँछ के पाउँछ? पाउँदैन हो। अब आफ्नो आफ्नो घर गइन्छ, हजुरहरूले भन्नुभएको हो नि, फेरि मैले भने होइन नि, म पनि जान्छु घरै। एउटा यो नाशवन्त क्षणभङ्गुर एक दिन नष्ट हुने शरीरको त निश्चित रूपमा घर छ, ध्यान दिनु होला। हजुरहरूले घर घर जानुपर्छ भन्नुभएको छ, हजुरहरूकै शब्दलाई नै मैले मान्यता गर् लिँदै, यो क्षणभङ्गुर नाशवन्त छुटनेवाला मर्नेवाला शरीरको त निश्चित घर छ र हामी जान्छौँ भने त्यो अविनाशी नित्य शाश्वत परम चैतन्य आत्माको पनि त काहीँ ठाउँ छ, काहीँबाट आएको हो? हो, त्यो घरमा यो आत्मालाई, यो बोल्नेवालालाई, चल्नेवालालाई, हेर्नेवालालाई, सुन्नेवालालाई हामीले आफ्नो घर उसको घरमा पठाउनुपर्छ। त्यो घरमा त्यो आत्माले जानी घरको पत्ता लगाएर हे आत्मा तँ आएको यहाँबाट हो, जानी तैँले त्यहाँ हो, त्यसको लागि ठेगाना हामीले पत्ता लगाउनुपर्छ। यो हाम्रो मनुष्य जीवनको किन्नु हामी जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। हामी जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। हामी जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। सबैजनाले गाउनु होला यो, हजुर हामी सबलाई लागु हुने भजन हो यो, सबजना दिल खोलेर आउनुहोस्। देख्छु सारा जगत सुतै छ, जीवन पानीको फोका जस्तै छ, देख्छु सारा जगत सुतै छ। लिँदैनौ प्रभुको धाम, हामीले जानु छ त्यो दिव्य धाम, ओ हामीले जानु छ त्यो दिव्य धाम। सबले ताली बजाउँदै जा हो, हाँ
साड़ी जानो परमे चहेर भाई जति कर साड़ी जानो परमे चहेर भाई पति कर चौदो कराया कमाई शाद जा दैना शाद जा दैना कौड़ी एक दामा हमले जानो चतुर्थी हमले जानो चतुर्थी जानो च प्रभु को धामा हमले जानो च प्रभु को धामा हम्रो छैन यहाँके धामा हम्रो छैन यहाँके साड़ी जानो पर्ने चहेर भाइ जति गर्छौ दुखया कमाई छाड़ी जानो पर्ने चहेर भाइ जति गर्छौ दुखया कमाई साथ जान्दैन कौडी छैन कौडी एक धामा हामीले जानो छ प्रभुको धामा ओ हामीले जानो छ प्रभुको हाम्रो छैन यहाँकै धामा हामी जानो छ प्रभुको धामा हाम्रो छैन यहाँकै धामा ओ हाम्रो छैन यहाँकै धामा ओ हाम्रो छैन यहाँकै धामा कृष्ण कन्हैयाला लगे पाँच बोरा बासमती चामल को जति मूल्य हो त्यति म तपाईँलाई दिन्छु त्योभन्दा पूर्व पहिला ऊ एउटा फलफुल दोकानमा पनि गएको थियो फलफुल दोकानदारसँग बात गर्दा पाँच किलो स्याउको मूल्य उसले निर्धारण गरेको थियो आलुको स्याउ र आलुको मूल र स्याउको मोल त बराबर हुँदैन एप्पलको उसलाई अन्तर भएको लागेपछि अगाडि बढेको थियो पाँच बोरा बासमती चामलमा पुग्यो बासमती चामल त एक बोराकै कति पर्छ मैले त किनेको छैन किन्ने हजुरहरूलाई थाहा छ लगभग 2,225 पर्ला पाँच बोरा भन्यो भने 10,000 त माथि नै गयो अनि ओहो पाँच किलो आलुमा दिएको थियो भने पाँच किलो स्याउमा दिएको थियो भने मेरो तेर्सै जानिरहेछ 5,000-10,000 यसको मूल्य भयो ए अगाडि अझै खोज गरेँ भने यसको मूल्य अझै पत्ता लाग्न सक्छ अझै बढ्न सक्छ भाव वृद्धि हुनसक्छ म अगाडि जान्छु भनेर ऊ अगाडि बढ्यो बढ्दाखेरि उसले बजारमा जाँदै गर्दा एउटा ज्वेलर देखेछ जहाँ सुनका गहनाहरू भन्थे त्यहाँ पस्यो त्यहाँ पसेर उसले भन्यो भाइ मलाई मेरो पासमा एउटा पत्थर छ म यो बेच्न चाहन्छु कति मूल्य दिनुहुन्छ भन्दा त्यो सुन व्यापारीले पत्थरलाई हेरेर भनेछन् अब सुन व्यापारीले त अलिअलि पत्थरलाई चिन्दछ नि त विशेष रूपमा हजुर हामीले भन्दा उसले चिन्छ उसले भन्यो म यसलाई धेरै त दिन सक्दिनँ भाइ एक किलो सुन तपाईँलाई दिन सक्छु एक किलो सुन लानुहोस् यो पत्थर छोड्नु ओहो हो हो एक किलो सुन अँ एक किलो यतिखेर त एक किलो सुन त निकै बोक्छ होला त्यसले पैसा त उठाउन हामी सक्दैनौँ एक किलो सुन छक्क पऱ्यो ओहो पाँच किलो आलुको भाउमा दिएको थियो भने हामी कति अन्तर पर्यो कहाँ पाँच किलो आलु कहाँ पाँच किलो स्याउ कहाँ पाँच बोरा चामल कहाँ एक किलो सुन यसको मूल्य अरू हुनुपर्छ यतिमा म छोड्नेवाला छु अगाडि बढ पत्थरको जहाँ परीक्षण हुन्छ त्यो ठाउँमा उनी गएछ हिरा व्यापारीको पास जसले पत्थर भित्र हिरा सुनको भन्दा अत्याधिक किम्मत हुन्छ हिराको हिरा व्यापारीको पासमा पुग्दा उसले पत्थरलाई देखेर देखाएर भन्यो मलाई यो पत्थर बेच्नु छ कति दिनुहुन्छ मूल्य उसले यसो हेऱ्यो हिरा व्यापारीले हेर्दाखेरि किम्मती नै जस्तो लागेर उसले भनेछ म धेरै त दिन सक्दिनँ तपाईँले बोक्न सक्ने हिरा लिएर जानुहोस् यो मलाई छ
उनले धेरै नबोके पनि 20-25 किलो त बोक्ला कि बोक्ला बोक्न सक्ने एक भारी हिरा लैजाऊ यो मलाई वृद्धि कहाँ पुग्यो हेर्नु त बढेर आश्चर्यचकित हुँदै यो चिज हो चाहिँ के चिन्नेले चिन्दो रहेछ मैले चिन्न सकिनँ पत्ता लाउनु पर्यो बेच्ने होइन पत्थरलाई जसले परीक्षण गर्छ हिरालाई जसले परीक्षण गर्छ हिरा पारखीको पासमा खोज्दै खोज्दै त्यो हिरा लिएर जाँदा पत्थर लिएर जाँदा हिरा पारखीको पासमा पुगेपछि यो चिज के हो यसको कति मूल्य हुन्छ भनिदिनुहोस् त हिरा पारखीले चारैतिरबाट हेऱ्यो मेसिन लगाएर हेऱ्यो हेरिसकेपछि हिरा पारखी रुन लागेछ अश्रुधारा गर्दै रुन लागेछ उसले भने मैले यो चिज के हो पत्ता लगाउन भनेको थिएँ किन रुनु भएको हजुर के पाउनु भएछ भन्दा अरे पागल कहाँबाट ल्याउनु यो मूल्यमा मूल्य निर्धारण गर्ने चिजै छैन यो त अनमोल चिज छ यो अमूल्य छ यसको कुनै किम्मतै छैन यो किम्मतमा ल्याउन सकिँदैन मूल्यमा ल्याउन सकिँदैन यानि कि यो अनमोल छ त्यस्तो चिज हो यो कहाँबाट ल्यायो यो त दर्शनीय हो यसलाई मूल्यमा ल्याउन सकिँदैन दर्शन गर्ने चिज हो दर्शन योग्य छ यो किन बिक्री गर्छ भनेपछि त्यही पिताम्बरमा व्यवस्थित गरेर एकदम खुसी हुँदै आनन्दित प्रफुल्लित हुँदै गौतम बुद्धको पासमा आए गौतम बुद्धले भन्नुभयो तिमी त बडा हँसिलो चेहरामा आयौ नि त के भयो अन्त हजुरले यसको मूल्य पत्ता लगाएर आउनु भन्नुभएको थियो मैले मूल्य पत्ता लगाएर आएँ यसको के किम्मत हो त्यो कुरो मैले थाहा पाएर आएँ के थाहा पायो भन्दा गुरुदेव कसैले यसलाई 5 किलो आलु बराबरको मूल्य गरे कसैले 5 किलो स्याउ बराबरको गरे कसैले 5 बोरा चामलको मूल्य बराबर गरे कसैले 1 किलो सुनको मूल्य गरे बराबरको मूल्य गरे निर्धारण गरे कसैले 1 भारी हिरा बराबरको मूल्य गरे निर्धारण गरे अनि कसैले भन्यो यो त मूल्यमा पौलिने चिज होइन मोल राख्ने चिज होइन यो त अनमोल हो अनि दर्शनीय हो भने त्यही कारण यसको अनमोल र चाहिँ मोल निर्धारण गर्न सकिने रहेनछ यस्तो चिज रहेछ त्यही कारण थाहा पाएँ अब भन्नुहोस् हजुरलाई मैले मानव जीवनको के मूल्य छ के मान्यता छ के किम्मत छ त्यो सोधेको थिएँ हजुरले यसको मूल्य पत्ता लगाएर आउनु भन्नुभएको थियो मैले त मूल्य पत्ता लगाएर आएँ ल भन्नुहोस् अब यो जीवनको के मूल्य छ अरे पागल तिमीले बुझेनौ जसरी एउटा पत्थरलाई कसैले 5 किलो स्याउ बराबर 5 किलो आलु बराबर तौलिन्छ त्यसै गरी कसै कसैले यस्तो अनमोल जीवन जसरी त्यो हिरा त्यो पत्थर अनमोल हो दर्शनीय हो मानव जीवन पनि 84 लाख सृष्टिमा अनमोल हो अनमोल अवतार हो यो यसको कुनै किम्मत म ल्याउन सकिँदैन मैले हिजो भनेको थिएँ नि एकजना गरिबले केही नपाउँदा कोही सन्तसँग भन्छ मलाई त भगवान्ले सबैतिरबाट ठग्नुभयो केही पनि दिनु भएन त्यसो भने तिम्रो एउटा गोडो देऊ म 1000 रुपियाँ दिन्छु भन्दा उसले त्यो 1000मा आउने गोडो हो हात देऊ न त 1 लाख दिन्छु 1 लाखमा आउने हात हो 1 करोड दिन्छु एउटा आँखो देऊ न त भन्दा यो आँखो 1 करोडमा आउने आँखो हो उसले उल्टै सन्तलाई गाली गर्दा सन्तले भन्नुभयो तिमीसँग साह्रो थुक छ यति अनमोल जीवन छ फेरि किन तिमीलाई भगवान्ले केही दिनु भएन भन्नुभएको थियो त्यसै गरी यो जीवनलाई कसैले 2 किलो 5 किलो आलु बराबरको मूल्यमा पनि किम्मत तौलेका हुँदैनन् एकदम न सत्सङ्ग न भजन न कीर्तन न शुद्ध आहार व्यवहार न बानी व्यवहार सब जीवनलाई एकदम किम्मत रहित नष्ट बनाएका छन् यसको मूल्य मान्यतालाई नजानेर नालीमा गिरिरहेको जीवन हुन्छ थाहा छ नि हामीलाई यहाँ यो बाटो भोलि पर्सि गएर 28 फिटको नि बन्नेवाला छ 40 फिटको बन्नेवाला छ 40 फिटको बाटो भयो भने 40 फिटलाई 1 फिटमा नापिदिन्छ त्यस्तो गरेर नालीमा गिरिरहेको हुन्छ व्यक्ति जीवनको किम्मत नजानेर जे पनि खाइराखेको छ अत्यन्त निकृष्ट जीवन
उत्कृष्ट थियो तर निकृष्ट बनाएको हुन्छ, किनकि किम्मतलाई नजानेर। गौतम बुद्धले भन्नुभयो कि कसैले जीवनलाई त्यसरी पनि नष्ट बनाइराखेको हुन्छ, के हो छैन। कसैले 5 किलो स्याउको जो मूल्य हो त्यति पनि त्यस्तैमा खत्तम गरिराखेका हुन्छन्, कोहीले अलिकति माथि। अब 5 किलो स्याउ र 5 किलो आलु र 5 बोरा चामलको त भाउ निकै अन्तर पर्छ नि त, यति नै अन्तर पर्छ। अलिकति किम्मतलाई जानेको हुन्छ, होइन होइन यो जीवन त्यसै मिलेको छैन, अलिकति सम्हाल्छ जीवनलाई। 1 किलो सुन बराबरको, यानि कि केही केही भजन पनि गर्नुपर्छ है, परमात्मीय शक्ति छ है, त्योसँग तर्सिनुपर्छ है, डर्नुपर्छ है, डराउनुपर्छ है, जे पाए त्यही गर्नुहुन्न है, जहाँ पाए त्यही जानुहुन्न है, जे पाए त्यही बोल्नुहुन्न है, जीवनको पनि मूल्य छ। अलिकति सम्हालेको जीवन जस्तो, बोक्न सक्ने हिराको कति मूल्य, मूल्य हुनसक्छ, मूल्य एकदम ज्यादा हुन्छ। जो धार्मिक जीवन हो, मूल्यवान जीवन, ओजनदार जीवन, अलिकति किम्मत छ। अनि जो अनमोल हो, जो दर्शनीय हो, सन्तहरूको जीवन, कृष्ण कन्हैयालाल की, भक्तको जीवन, परमात्माका भक्तको जीवन अनमोल छ, दर्शनीय छ। हाम्रो गाउँमा अस्तिको दिन सन्तहरू आउनुभयो, काभ्रे जिल्लाका कहाँ कहाँबाट सुन्दरसाथ भक्तहरू आउनुभयो दर्शनका लागि, होइन त्यो जीवनको मूल्य छ, त्यो जीवनको किम्मत छ। अनि त्यो जीवनलाई दर्शन गर्नका लागि लालायित छन् व्यक्ति, जय जयकारको साथमा जय हो जय हो, किनकि जो जीवन दर्शनीय छ, पुरा जीवन भक्तिमय, पुरा जीवन प्रेममय, पुरा जीवन धर्ममय, त्यो जीवन अनमोल जीवन छ, अनि त्यो जीवन दर्शनीय छ। त्यसै कारणले यो मानव जीवन दर्शनीय हो, मूल्यमा निर्धारण गर्न सकिँदैन, अनमोल हो यो, बार बार मिल्दैन पनि, हामीले जति कोसिस गरे पनि यो जीवन बार बार मिल्दैन। 84 लाख सृष्टि पार गरेर 84 लाख प्रकारको शरीर धारण गरे पश्चात मात्रै यो जीवन हामीलाई प्राप्त हुन्छ। त्यसकारण मनुष्य जीवनको बहुतै विशिष्टता छ, बहुतै उत्कृष्टता छ, अनि बहुतै उच्च स्थान छ मनुष्य जीवनको, कीमतमा ल्याउन सकिँदैन, यो दर्शनीय छ। अनि हजुर, हामीले कोही दर्शनीय व्यक्ति आए दर्शन गर्न दौडा दौडी मात्रै गरेको भरले हामीलाई पुग्दैन, हाम्रो आफ्नो जीवनलाई पनि दर्शनीय बनाउनुपर्छ, हाम्रो आफ्नो जीवनलाई पनि पावन बनाउनुपर्छ, धन्य बनाउनुपर्छ। हाम्रो जीवनलाई धन्य बनाउनका लागि, हाम्रो जीवनलाई दर्शनीय बनाउनका लागि यो अनुष्ठान हो। कृष्ण कन्हैयालाल की। वृन्दावनमा बंसी धुन बजेको, बंसी धुन बजेको, कृष्ण तिमी मनमा सजेको, कृष्ण तिमी मनमा सजेको, कृष्णको श्याम रूपले मेरो दिल चोर्यो बंसीवालेले, मेरो दिल चोर्यो बंसीवालेले। धुन बजेको, बंसी धुन बजेको, कृष्ण तिमी मनमा सजेको, कृष्णको श्याम रूपले मेरो दिल चोर्यो। Yo, Bansi Valele, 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 Yo, B
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। दर्शकवृन्द, नेपालका विभिन्न ठाउँहरू साक्षात भगवान् विराजित रहनुभएको ठाउँ छ। यो साक्षात तपोभूमिको रूपमा विराजित रहेको छ। यो भूमिको प्रचार तपाईँले गर्नुपर्दछ, मैले गर्नुपर्दछ, अनि हामी सबैले गर्नुपर्दछ। यदि तपाईँ जन्मनु भएको क्षेत्रमा अथवा तपाईँको टोल छिमेकमा कुनै त्यस्तो मठ मन्दिर छ जो ओझेलमा छ, त्यसको महिमा निकै नै ठुलो छ यदि भने, हामीलाई सम्झनुहोस्। हामी तपाईँको क्षेत्रमा आउनेछौँ। भोलिको ओमकार सञ्चारको आवाज तपाईँको हुनेछ। भोलिको ओमकार सञ्चार तपाईँको क्षेत्र बन्न सक्दछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ओमकार।